नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेतृत्व अथवा लिडरसिपको बारेमा यहाँहरू समक्ष आफ्ना धारणाहरू प्रस्तुत गर्दैछु। अफन सुनिने प्रश्नहरू अथवा सोधिने प्रश्नहरू र बजारतिर पनि अथवा विश्वमै पनि धेरै चर्चा हुने विषय भनेको चाहिँ लिडरसिप भनेको के हो, यो कस्तो हुनुपर्छ अथवा कसरी लिडरसिप विकास गर्न सकिन्छ, नेतृत्व क्षमता कसरी विकास गर्न सकिन्छ अथवा नेतृत्व भनेको के हो भन्ने कमन क्वेसनहरू जताततै उठेको पाइन्छ। यो नेतृत्वको कुरा गर्दाखेरि देशको नेतृत्वको अथवा राजनीतिक पार्टीको नेतृत्वको अथवा कुनै अर्गनाइजेसन अथवा कुनै फ्यामिलीको नेतृत्वको कुरा आउँछ। तर आम रूपमा, कमन रूपमा नेतृत्व भनेको फेरि नेतृत्व नै हो। तपाईँ सानो सानो झुन्डको अथवा सानो सानो समाजको अथवा अर्गनाइजेसनको लिडरसिप गर्नुहोस्, लिडर हुनुहोस्, अथवा ठुलो ठुलो अर्गनाइजेसन अथवा ठुलो ठुलो पार्टी अथवा ठुलो देशको लिडर हुनुहोस्, यो सबैको क्वालिटीहरू अथवा यसका गुणहरू चाहिँ सेम हुनुपर्दछ अथवा अवगुणहरू पनि हुन्छ, नहुने होइन। तर जति धेरै गुण भयो त्यति राम्रो हो। अब लिडरसिपका गुणहरू के हुन्, अवगुणहरू के हुन् अथवा लिडरसिपका गुणहरू क्वालिटीहरू कसरी डेभलप गर्न सकिन्छ अथवा ओभरअलमा लिडरसिप भनेकै के हो भन्नेतर्फ हामी आजको छलफल केन्द्रित गर्छौँ। अब मैले बुझेको लिडरसिपको कुरा गर्ने हो भने हिन्दीमा एउटा भनाइ पनि छ, जिम्मेवारी ली जाती है दी नै जाती, भनेको जिम्मेवारी उठाउने कुरा हो, वहन गर्ने कुरा हो, जिम्मेवारी दिने कुरा होइन। यो म कहाँनेरि तपाईँलाई रिलेट गर्न खोजिरहेको छु भने, प्रसङ्ग कहाँनेरि जोड्न खोजिरहेको छु भने, तपाईँ एउटा लिडर हुने हो, तपाईँ असल नेता हुने हो अथवा तपाईँमा नेतृत्व क्षमता विकास गर्ने हो भने तपाईँले जिम्मेवारीहरू वहन गर्न लिन सिक्नु पर्दछ। कसैले दिएको जिम्मेवारी मात्रै वहन गरेर अथवा कसैले यो गर त्यो गर भनिदिएको कुरा मात्रै गरेर तपाईँ लिडर बन्नुहुन्न, तपाईँ लिडर बन्न सक्नुहुन्न। यो सानो अर्गनाइजेसनमा अथवा समाजमा अथवा देशमा जहाँसुकै लागू हुने कुरा हो। म उदाहरण दिउँ, कुनै एउटा रोडमा तपाईँ ट्राभल गरिरहनु भएको छ, हिँडिरहनु भएको छ, त्यहाँ कुनै एक्सिडेन्ट भयो भने लिडरले के गर्छ भने हतरपत त्यो एक्सिडेन्ट भएको ठाउँमा जान्छ, हेर्छ र मान्छेहरू घाइते भएका छन् कि अथवा कसैलाई चोट लागेको छ कि अथवा कसले गल्ती गरिरहेको छ त्यो सबै कुरा निहाल्छ र तुरुन्त त्यो घाइते भएको अथवा बिरामी भएको मान्छेलाई हस्पिटल दौडाउने तर्फ इन्तजाम गर्न थाल्छ। त्यसले त्यतातिर चाहिँ आफ्नो फोकस गर्न थाल्छ। त्यसपछि उसले ट्याक्सी खोज्छ होला अथवा कुनै प्राइभेट गाडीलाई रिक्वेस्ट गर्छ होला र हतरपत अस्पताल लिएर जान्छ र उपचारतर्फ लाग्छ र उपचारतर्फ लागिसकेपछि अनि उसले आफन्तहरूलाई खबर गर्छ अथवा त्यो एक्सिडेन्ट गराउने मान्छे अथवा एक्सिडेन्ट कसरी भयो भन्नेतर्फ लाग्छ र पुलिसहरूलाई खबर गर्छ होला, सबैलाई चाहिँ ब्लड उसलाई ब्लड छैन भनेदेखि ब्लड खोज्नतिर लाग्छ होला। त्यसरी उसले जिम्मेवारिता लिन्छ, वहन गर्छ। त्यही हो लिडरसिप भनेको, जसले तपाईँको चाहिँ मान्छेहरूको ट्रस्ट जित्न सक्यो, जसले चाहिँ जिम्मेवारीहरू वहन गर्न सक्यो। अब अरू मान्छेहरूले पनि तपाईँलाई ट्रस्ट गर्ने भए नि तपाईँले त्यसरी जिम्मेवारी वहन गरिदिएपछि, ओहो यो मैले चिनेको मान्छे होइन, ओहो यो त को मान्छे को मान्छे, अथवा म त्यतातिर जाँदै जान्न, जाउँ जाउँ एक्सिडेन्ट भए पनि अर्कोले टेक केयर गर्छ, त्यो लिडरसिप होइन, त्यो नेतृत्व होइन। नेतृत्व भनेको तपाईँसँग आएका समस्याहरू, तपाईँसँग देखा परेका समस्याहरू, तपाईँसँग भएका एक्जिस्टिङ ट्रबलहरूलाई कसरी हल गर्न सकिन्छ अथवा त्यसलाई कसरी समावेशी बनाएर लिएर जान सकिन्छ। त्यो एक्सिडेन्ट गराउनेवालाको पनि हुनेवालाको पनि दुवैको कुरा सुनेर के ठिक के बेठिक अथवा कसको राम राइट को रङ अथवा कसरी त्यसलाई समाधानतर्फ लिएर जान सकिन्छ, उपचार कसले गर्ने, खर्च कति लाग्छ, अथवा ब्लड कसले खोज्ने, अथवा डक्टरलाई कसले बोलाउने, एम्बुलेन्स कसले बोलाउने, अथवा गाडीहरू कसले बोलाउने तर्फ, यो सबै सबै काम जसले अगाडि बढेर चाहिँ वहन गर्छ जिम्मेवार, त्यही नै कालान्तरमा लिडर हुने हो। हाम्रो समाजमा लिडरसिप अथवा लिडरहरू पनि त्यसरी नै डेभलप गर्ने हो। तपाईँका वरिपरि भएका समस्याहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ र त्यसलाई समाधान गर्न अथवा तिनीहरूलाई सँगसँगै लिएर जान अथवा तिनीहरूको जिम्मेवारीहरू वहन गर्न, तिनीहरूको दुःख तिनीहरूको सुख पनि तपाईँकै हो कि होइन, तपाईँकै जसरी फिल गरेर जसले लिएर जान सक्छ, इन्टिग्रिटी भन्छ, तपाईँले जस त्यसलाई सबैलाई मिलाएर जसरी लिएर जान सक्नुहुन्छ, त्यो नै लिडरसिप हो, त्यो नै नेतृत्व क्षमता हो। यो यसरी नै विकास भएर आउने कुरा हो। तर
धेरै केसमा कतिपय केसमा के हुन्छ भने मान्छेसँग दुईटा किसिमका गुणहरू हुन्छन्। एउटा चाहिँ प्रकृतिले नै दिएको गुण, प्रकृतिले नै कहीँ न कहीँ तपाईँलाई लिडर बन भनेर दिएको गुण, त्यो प्राय सबैमा हुन्छ। तपाईँले बाहिर निकाल्ने कि ननिकाल्ने, तपाईँले त्यसलाई प्र्याक्टिस गर्ने कि नगर्ने, अथवा तपाईँ त्यो साहस गर्ने कि नगर्ने, अथवा कतिपय केसमा दुस्साहस पनि भन्न मिल्छ। त्यो तपाईँमा त्यो क्षमता छ कि छैन, तपाईँसँग त्यो गट छ कि छैन, तपाईँसँग त्यो ताकत छ कि छैन, तपाईँ त्यसलाई बाहिर निकाल्न चाहनुहुन्छ कि चाहनुहुन्छ, यसैमा निर्भर हुन्छ। त्यसैले भनिन्छ लिडरसिप अल्सो क्यान बी टच। नेतृत्व क्षमता भनेको विकास गर्ने कुरा हो अथवा सिकाउने कुरा पनि हो। हामी कहाँ कहिलेकाहीँ के भइदिन्छ भने यावत कुराहरूमा लिडरसिप गर्दा गर्दै पनि, यावत कुराहरूमा सिक्दा सिक्दै पनि कतिपय कुराहरूमा ल्याकिङ हुन्छ। त्यो स्वाभाविक रूपमा छ, सबै नेताहरूमा सबै गुण हुँदैन, त्यो सम्भावनै छैन। शैले शैलेन माणिक्यम मौतिकेनम गजे गजे सावको नै सर्वत्र चन्दनम् न बने भने, सबै मान्छेहरू सबै जङ्गलहरूमा श्रीखण्ड हुँदैनन्, सबै माउतहरूमा हात्ती हुँदैनन्, सबै शिलाहरूमा मणि हुँदैनन् भनेका जस्तै सबै मान्छेहरू समान हुँदैनन्। तर यौँ उमेरमा, सानो उमेरमा, अथवा उसले सिक्ने समयमा नै सिकाइयो र त्यसलाई राइट ढङ्गले प्र्याक्टिस गर्दै गइयो भने त्यो नेतृत्व क्षमता विकास गर्न पनि सकिन्छ। यो विकास गर्न पनि सकिने कुरा हो। अफकोर्स नेचुरली भएका क्वालिटीहरूलाई ग्रुम गर्दै त्यसलाई बढाउँदै त्यही लिएर जानुपर्छ। र नेतृत्व क्षमता भनेको कन्टिन्युटी पनि हो, लगातार गरिरहने पनि हो। तपाईँ भन्नुहोस्, तपाईँ चाहिँ कुनै दन्त चिकित्सक भाषामा जानुभयो, डेन्टिस्ट भाषामा जानुभयो भने तपाईँले दाँत देखाउनु भयो भने ओहो यसमा त अलिकति समस्या आएछ, दाँतहरू सफा भएन छ, हरेक दिन तपाईँले दुई दुई मिनट बिहान बेलुका ब्रस गर्नु पऱ्यो, त्यसपछि तपाईँको दाँत सफा हुन्छ, दाँत चाहिँ किरा लाग्दैन र तपाईँलाई रोग लाग्दैन भन्छन्। यसको मतलब तपाईँले एकै दिनमा लगातार 8 घन्टा दाँत सफा गरेर हुने होइन, त्यो हरेक दिन दुई दुई मिनट बिहान बेलुकै गर्नुपर्ने कुरा हो। लिडरसिप भनेको, तपाईँको क्वालिटी भनेको, तपाईँको ट्रस्ट भनेको पनि त्यही कुरा हो। कन्टिन्युटी चाहियो, हरेक दिन हरेकचोटि तपाईँले गरेका साना साना क्रियाकलापहरू, साना साना एक्टिभिटीहरूले नै मान्छेले, समाजले तपाईँलाई ट्रस्ट गर्दै लिएर जान्छ। जब तपाईँले ट्रस्ट बिल्ड गर्दै जानुहुन्छ त्यसपछि तपाईँका फलोअरहरू बढ्छन्, तपाईँका विश्वास पात्रहरू बढ्छन्, तपाईँलाई विश्वास गर्ने मान्छेहरूको समूह बढ्छ र तपाईँलाई नेता मान्न थाल्छन्। तपाईँले ती मान्छेहरूले तपाईँलाई विश्वास गर्छन् किनभने तपाईँ जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। ट्रस्ट भनेको त्यही हो, तपाईँ जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, कुनै पनि हालतमा गर्नुहुन्छ, तपाईँ छोड्नुहुन्न। तपाईँको बिलिफ, तपाईँको ट्रस्ट, तपाईँ जे कुरामा विश्वास गर्नुहुन्छ त्यो कुरा तपाईँ खर हालतमा छोड्न तयार हुनुहुन्न। तपाईँ के चिजमा अडिग हुनुहुन्छ त्यो कुनै पनि हालतमा छोड्नुहुन्न। त्यही भएर तपाईँलाई लिडर मानिएको हो। तपाईँ ढुलमुले हुनुभयो, चेन्ज गरिराख्नुभयो, तपाईँका बोलीहरू फेरिए, तपाईँका क्रियाकलापहरू फेरिए, कर्महरू फेरिए, तपाईँ जतिखेर पनि ढुलमुल हुनुभयो, एउटा विश्वासमा हुनुहुन्न, एउटा फर्म रूपमा हुनुहुन्न, तपाईँ अडिग हुनुहुन्न भने कसैले तपाईँलाई विश्वास गर्नेवाला छैन। जब कसैले तपाईँलाई विश्वास गर्दैन भने तपाईँ नेता हुने सम्भावना पनि छैन। हामी कहाँ कहिलेकाहीँ हुने त्यही नै हो। सबै मान्छे नेता बन्न खोज्छन्, अर्गनाइजेसनको, पार्टीको, देशको सबै मान्छेहरू नेता बन्न खोज्छन्। तर ती नेताहरूले, जसले नेता बन्न खोज्छन्, जसले लिडरसिप दिन खोज्छन्, जो लिडर हुन खोज्छन्, के ती मान्छेहरू अरू मान्छेका मागहरूप्रति, अरू मान्छेका चाहिँ समस्याहरूप्रति समभाव राख्छन्? उनीहरू त्यो माथि सेम्पेथी राख्छन्? उनीहरूलाई त्यो माथि सहानुभूति छ? र त्यो समस्याहरू समाधान गर्न उनीहरू कतिको रूपमा अगाडि बढेका छन्? त्यो के त्यो समस्याले उहाँहरूलाई, आफैलाई, अरूलाई जति पीडा भएको छ त्यति पीडा तपाईँ महसुस गर्न सक्नुहुन्छ? र महसुस गरिसकेपछि त्यो समाधानतर्फ तपाईँले कस्तो पाइला चाल्नुहुन्छ? तपाईँले एउटा कुरा भन्नुहुन्छ म गरिदिन्छु भन्नुहुन्छ र तपाईँले गर्नुहुन्न भने ट्रस्ट त गयो नि। त्यसरी लिडरसिप डेभलप हुँदैन, त्यसरी लिडरसिप विकास पनि हुँदैन, र त्यो लामो समयसम्म टिक्दैन पनि। अहिले नेपालको रिसेन्ट पत्रिकाहरूको चाहिँ सर्वे हेर्ने हो भने पनि हामी कहाँ रिसेन्टली भएको प्रब्लम के हो भने,
लिडरसिपहरूले गरेका हाम्रा पोलिटिकल लिडरहरूले गरेका 60% कुराहरू पत्याइँदैन भनेर पत्रिकाहरूले लेखिरहेको छ। त्यो भन्नुको मतलब नेताजीहरूले जे भन्नुभयो, जे डेलिभर गर्छु, जे विकास गर्छु अथवा जे कार्यक्रमहरू ल्याउँछु भन्नुभयो त्यो ल्याउनु भएन, गर्नु भएन, त्यसैले उहाँहरूमा मान्छेहरूको ट्रस्ट छैन। जब मान्छेहरूको ट्रस्ट तपाईँमा रहँदैन, न त्यो अर्गनाइजेसन रहन्छ, न त्यो समाज रहन्छ, न त्यो देश रहन्छ। जब लिडरसिपहरूमा ट्रस्ट विकास हुँदैन, जब मान्छेहरूले तपाईँलाई ट्रस्ट गर्न छोड्छन्, त्यसपछि त्यो अर्गनाइजेसन छोडेर जान्छन्, त्यो समाज छोडेर जान्छन् अथवा त्यो देश छोडेर जान्छन्। हामी कहाँ भइरहेको पनि त्यही हो। हामीले कन्टिन्युटी दिनुपर्छ, हामीले जे बोल्यो त्यही गर्ने हो। लिडरसिप भनेको भिजनरी हुनु पर्यो। अब 10 वर्षमा 20 वर्षमा 30 वर्षमा आउने समस्या आजै देख्न सक्नु पर्यो। तपाईँले देख्न सक्नुहुन्न भने त्यो तत्त्व क्षेत्रका एक्सपर्टहरूलाई लगाउनु पऱ्यो कि अब के हुनेवाला छ, इकोनोमीमा के हुनेवाला छ, डेभलपमेन्टमा के हुनेवाला छ, आर्किटेक्चरमा के हुनेवाला छ, एजुकेसनमा के हुनेवाला छ। यी सबैका आइडियाहरू ल्याएर एजुकेसन गर्नु पऱ्यो। लिडरसिप भनेको कसैले दिएको काम गर्ने तपाईँ कामदार होइन। लिडरसिप भनेको तपाईँले नै सोचेर कसैले पनि नअराइकन, कसैले पनि नभनिकन लगातार तपाईँले त्यो अर्गनाइजेसनको, त्यो समाजको, त्यो देशको बारेमा सोचिराख्नु पर्यो लगातार, र लगातार हरेक दिन गरिराख्नु पर्यो। तपाईँलाई, तपाईँले गरेको चिजलाई यु हेभ टु लभ वाट यु आर डुइङ। तपाईँले गरेको चिज तपाईँले मन पराउनु पर्यो। तपाईँले मन पराएर मात्रै भएन, माया गर्नु पर्यो। मन नपर्न सक्छ तपाईँले के गरिरहेको, तर तपाईँले माया गर्नु पर्यो। कहिलेकाहीँ के भइदिन्छ भने हाम्रा बच्चाहरूको सबै एक्टिभिटिज हामीलाई मन पर्दैन, तर हामी हाम्रा बच्चाहरूलाई माया त गर्छौँ नि। भनेको जस्तै सबै चिज मन नपरे पनि तपाईँले माया गर्नु पर्यो। देशको निम्ति, समाजको निम्ति तपाईँले जे गरिरहनु भएको छ त्यसको निम्ति माया गर्नु पर्यो। त्यही हो लिडरसिप क्वालिटी भनेको। तपाईँसँग भएका, तपाईँका अर्गनाइजेसनका, तपाईँको समाजका अथवा तपाईँको देशका मान्छेहरूले तपाईँलाई विश्वास गर्ने वातावरण निर्माण गर्नु पर्यो। लिडरसिप भनेको तपाईँका मान्छेहरू, तपाईँसँग काम गर्ने मान्छेहरू, तपाईँसँग फलो गर्ने मान्छेहरू, तपाईँलाई मन पराउने मान्छेहरू र मन नपराउने मान्छेहरूका पनि समस्याहरू छन् भने तपाईँले समाधानतर्फ लगातार लागि पर्दिनु पर्यो। उनीहरूलाई फिल हुनु पर्यो कि मेरो निम्ति उसले गरिरहेको छ, मेरो निम्ति खटिरहेको छु छ, म उसको निम्ति। लिडरसिप हुनलाई तपाईँलाई के चाहियो? फलोअर चाहियो। फलोअर भनेको त्यस्तो झुन्ड हो ताकि उसले तपाईँले चाहेको बेलामा भोलुन्टरली हात उठाएर म जान्छु तपाईँको पछि, म गर्छु तपाईँको काम, म छु तपाईँसँग भन्नु पर्यो। त्यो लेभलको ट्रस्ट तपाईँले दिनु पर्यो। उसले त्यतिखेर मात्रै ट्रस्ट गर्छ तपाईँलाई जब तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो मात्रै बोल्नुहुन्छ, र तपाईँ त्यसमा कन्टिन्युटी हुनुहुन्छ, तपाईँ त्यसमा अडिग हुनुहुन्छ, तपाईँ त्यसलाई गरेरै छाड्नुहुन्छ। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट कुरा हो। कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि समाजमा, कुनै पनि लिडरसिपमा यो असाध्यै इम्पोर्टेन्ट कुराहरू हो। हामी कहाँ अहिले कहिलेकाहीँ के भइदिन्छ भने कुनै कुनै अर्गनाइजेसनमा पनि त्यस्तो हुन्छ होला, समाजमा पनि हुन्छ, पोलिटिकल पार्टीहरूमा पनि कहिलेकाहीँ के भइदिन्छ भने मान्छेहरूमा यो इन्टिग्रिटीको, यो लिडरसिप क्वालिटी नभए पनि, यो क्षमता नभए पनि, नातावाद, कृपावाद, चाकडी अथवा चाप्लुसीको भरमा अथवा कसैको भरमा पनि कसैलाई जबरजस्ती लिडरको रूपमा स्थापित गरिदिने अथवा बनाइदिने चलन छ। लिडरसिप बनाइने विषय होइन, लिडरसिप आफै निर्माण हुने विषय हो। तर त्यसमा तपाईँले अफकोर्स कोसिस गर्नु पर्यो। तपाईँ कति जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, तपाईँ कति टोलरेसन पावर राख्नुहुन्छ, तपाईँ कति चाम्रो हुन सक्नुहुन्छ, तपाईँ कति खप्न सक्नुहुन्छ, तपाईँ कति खट्न सक्नुहुन्छ, तपाईँ कति बुद्धि लाउनुहुन्छ, कति सोच्नुहुन्छ, कति लगातार त्यो भिजनलाई इम्प्लिमेन्टेसन गर्न तपाईँसँग भएका चाहिँ बुद्धि बरकतहरूलाई, तपाईँसँग भएका दृष्टिकोणहरूलाई चाहिँ रियालिटीमा बदल्न तपाईँ कति एग्रेसिभ हुनुहुन्छ, कति लागि पर्नुहुन्छ, त्यसैमा तपाईँको लिडरसिप क्वालिटी भर पर्छ। देश भनेको के हो? देश भनेका समान विचारहरू राख्ने, समान बिलिफ राख्ने, समान चाहिँ एउटै झन्डामुनि गोलबद्ध भएका, एउटै भाषामुनि अथवा डिफ्रेन्ट भाषा भए पनि एउटा भूगोलमुनि गोलबद्ध भएका, समाज समान विचार भएका, समान बिलिफ विश्वास भएका मान्छेहरूको समूह देश हो अथवा समाज हो अथवा परिवार हो। त्यो परिवार, त्यो देश, त्यो समाजलाई होल्ड गरिराख्न त त्यो मान्छेहरूका आवश्यकताहरू, त्यो मान्छेहरूका थट प्रोसेसहरू, त्यो मान्छेहरूको बिलिफलाई तपाईँले पनि क्यारी अन गर्नु पर्यो, र तपाईँका एक्टिभिटिजहरूले, तपाईँका क्रियाकलापहरूले त्यो प्रमाणित गर्नु पर्यो कि तपाईँ पनि उनीहरूसँगै हुनुहुन्छ, एउटा कमन गोलमा
सबै रातो टोपी लागेका मान्छेहरू एउटा लाममा बस्ने, सबै हरियो टोपी लागेका मान्छेहरू एउटा लाममा बस्ने, अथवा सबै यो चन्द्र सूर्य झन्डा मुनिका मान्छेहरू एउटा लाइनमा बस्ने भनेको के हो भने सब तपाईँहरू सबैजना त्यही कुरामा बिलिभ गर्नुहुन्छ, नेपाल सुन्दर देश बनाउँछु, यो देश मेरो सुन्दर बनाउँछु, यो अर्गनाइजेसन सुन्दर बनाउँछु, यो समाज सुन्दर बनाउँछु, यसलाई अगाडि बढाएरै छोड्छु, विकास गरेरै छोड्छु, मेरै पालामा समृद्ध बनाएरै छोड्छु, यसको एजुकेसन सिस्टम सुधार्छु, यसको हेल्थ सिस्टम सुधार्छु, यसको विकास गरेर छोड्छु भन्ने मान्छेहरूको समाज झुन्ड तयार गर्नु भएपछि न त्यो एउटा सडन पार्टी हुन्छ अथवा देश हुन्छ अथवा लिडरसिप हुन्छ अथवा नेता हुन्छ अथवा प्रधानमन्त्री हुन्छ अथवा कुनै अर्गनाइजेसनको हेड हुन्छ, प्रेसिडेन्ट हुन्छ। ती मान्छेहरू तपाईँका फलोअरहरू, तपाईँसँग भएका मान्छेहरूलाई एउटा एस्युरेन्स, एउटा कन्फिडेन्स, एउटा तपाईँहरूको चाहिँ तपाईँ भएको आभास दिनु पर्यो कि यो मान्छेले मेरो निम्ति गर्छ, यसले मेरो निम्ति गर्छ, यो मेरो निम्ति लड्छ, योले जे भन्यो त्यो गर्छ, यो बोलीको पक्का छ, यो विश्वासको छ, यसले कन्टिन्यू गरिराख्छ। तपाईँको एउटा कारणले गर्दाखेरि लिडरसिप निर्माण हुने होइन, तपाईँले एउटा थोक भनिदिएर लिडरसिप निर्माण हुने होइन, यो त कन्टिन्युटी प्रोसेस हो। कुनै दिन तपाईँले भनेका कुरा सक्सेस होलान्, कुनै दिन अनसक्सेस होलान्, तर तपाईँले कन्टिन्युटी दिन छोड्नु भएन। अब्राहम लिङ्कनकै कुरा गर्नुभयो भने पनि कति वर्ष उहाँले एउटै कुरामा विश्वास गरिराख्नुभयो र चुनाव लडिरहनु भयो, धेरै वर्षपछि चुनाव जितेपछि कति राम्रो कन्स्टिट्युसनहरू, कति राम्रो रुल एन्ड रेगुलेसनहरू त्यो देशलाई बनाउनु भयो। नेल्सन मण्डेलाकै कुरा गर्नुभयो भने एउटै कुरामा कति वर्षसम्म अडिक हुनुभयो, 27-28 वर्षसम्म देशमा जेलमा बस्नुभयो र लगातार लागि पर्नुभयो। मार्टिन लुथर किङको कुरा गर्नुभयो भने उहाँले आई ह्याभ अ ड्रिम, मसँग एउटा सपना छ, मसँग एउटा भिजन छ भनेर त्यसैमा लागि पर्नुभयो र कति मान्छेलाई एकताबद्ध गर्नुभयो। हाम्रो लिडरसिप, हाम्रो भिजन, हाम्रो लिडरसिपले पनि त्यही गर्नु पर्यो। अर्गनाइजेसन होस्, समाज होस् अथवा देश होस्, जसले लिडरसिप लिन्छ उसले कन्स्ट्यान्टली अरूको बारेमा, अर्गनाइजेसनको बारेमा, त्यसको वेलबिङको बारेमा लगातार सोचिराख्नु पर्यो। तपाईँले एउटा मात्रै चिज सोचेर तपाईँ लिडर बन्नुहुन्न, तपाईँले मल्टिपल कुराहरू सिक्नु पर्यो। अर्गनाइजेसनको कुरा गर्ने हो भने तपाईँले त्यसको मार्केटिङदेखि लिएर, त्यसको एजुकेसनदेखि लिएर, त्यसको चाहिँ तपाईँको चाहिँ फ्युचर प्लानदेखि लिएर सबै कुरालाई इन्टिग्रेट गरेर टुगेदर लिएर जान सक्नु पर्यो, तब न तपाईँलाई लिडर मान्छ। र एक्जिक्युटिभ बडीहरू त हामी डिफ्रेन्ट तयार गर्छौँ नि, देश पनि त्यही हो। तपाईँले अर्गनाइजेसन हाँक्नु, समाज हाँक्नु र देश हाँक्नुमा केही फरक छैन। बिपी कोइरालाले कुनै बेला भन्नुहुन्थ्यो रे कि देशको बजेट बनाउने भनेको पनि परिवारको बजेट बनाउने जस्तै कुरा हो। कति पैसा आम्दानी हुन्छ टोटलमा देश यो वर्षभरिमा परिवारमा, कहाँ कहाँबाट आउँछ, धानबाट, मकैबाट, चामलबाट, कुखुराबाट, बाख्राबाट, दुधबाट कति पैसा आउँछ र हाम्रो कति पैसा खर्च हुन्छ, एजुकेसनमा कति हुन्छ, छरछरी पढाउनलाई, लुगा किन्नलाई, यो गर्नलाई, हाम्रो घर छाउनलाई कति पैसा खर्च हुन्छ भनेर खर्च गरेको जस्तै देशको पनि कहाँ कहाँबाट आम्दानी हुन्छ हामी हेर्छौँ, कुन कुन रेभिन्यूहरू क्रिएट हुन्छ र कुन कुन शीर्षकमा हामी खर्च गर्छौँ र ट्रान्सपेरेन्सी कति ल्याउँछौँ त्यसमा चाहिँ बाले दुई पैसा हाल्ने, आमाले दुई पैसा गोजीमा हाल्ने भयो भने भ्रष्टाचार भयो भने जस्तै देशमा पनि हामीले भनेको ठाउँमा तत्तत् बजेटहरू खर्च भएन र अरू अरू शीर्षकहरूमा अन्त अन्त हामीले खर्च गर्न खोज्यौँ भने त्यो चाहिँ भ्रष्टाचार भयो होला, त्यो दुराचार भयो होला। तपाईँले समाज अथवा परिवार लिड गर्नु र देश लिड गर्नुमा टोटलमा केही पनि फरक छैन। तपाईँमा अनेस्टी आउनु पर्यो, तपाईँमा त्यो इमान्दारिता हुनु पर्यो, तपाईँमा त्यो भिजन हुनु पर्यो, तपाईँमा त्यो एउटा क्वालिटी डेभलप गर्नु पर्यो। हामी कहाँ के छ भनेदेखि अरू अरू चिजको लागि तालिम छन्, तपाईँको चाहिँ नर्स बन्न छुट्टै तालिम, डक्टर बन्न छुट्टै तालिम, टिचर बन्न छुट्टै तालिम, विभिन्न तालिमहरू छन्, तर लिडरसिपको बारेमा धेरै तालिम छैन। बिजनेस लिडरहरू अथवा अर्गनाइजेसन लिडरहरू त बरु बेला बेलामा तालिमहरू पनि लिइरहेको देखिन्छ, तर ठुल्ठुला चाहिँ अर्गनाइजेसनमा चाहिँ लिड गर्ने मान्छेहरू अथवा चाहिँ पार्टी लिड गर्ने, देश लिड गर्ने मान्छेहरू कतिपय केसमा हामीले देख्दाखेरि चाहिँ तालिमहरू पनि लिएर नआएको हो कि, क्वालिटीहरू पनि नभएको हो कि, एजुकेसनहरूमा पनि काहीँ समस्या हो कि जस्तो देखिन्छ। लिडरसिप भनेको कन्स्ट्यान्टली लर्न गर्नलाई, सिक्नलाई कन्स्ट्यान्टली लागि पर्नु पर्यो, सिक्नलाई जहिले पनि ओपन हुनु पर्यो। द डे यु स्टप टु लर्न युआर डेड, तपाईँले सिक्न छोडेको दिनमा त तपाईँको मृत्यु नै भयो। तपाईँ त सधैँ सधैँ नयाँ कुराहरू सिकिरहनलाई कन्स्ट्यान्टली लागि परिराख्नुपर्छ। लिडरसिपको क्वालिटी भनेकै त्यही हो, सबै कुरा तपाईँले जान्नुहुन्छ भन्ने होइन, तर सबै कुरामा चासो राख्नु पर्यो।
त्यो चासो राख्नुहुन्न, तपाईँ सबै कुरालाई चाहिँ मिलाएर लिएर जान खोज्नुहुन्न, सबै कुरालाई चाहिँ अगाडि बढाउन चाहनुहुन्न भने तपाईँ लिडरै हुनु भएन, तपाईँ कामदार मात्रै हुनुभयो। तपाईँ एउटा काम गर्नुहोस्, चुप लागेर बस्नुहोस्। तपाईँ लिडरसिप लिएर लिनलाई अगाडि नबढ्नुहोस्। तपाईँ लिडर हुने हो, लिडरसिप लिनलाई अगाडि बढ्ने हो भने तालिमहरू गरेर कन्सटेन्टली भिजनहरू निर्माण गरेर त्यसलाई एजुकेसनतिर लगातार लागिराख्नु पर्यो। टोटलमा मैले बुझेको लिडरसिप भनेको यही हो। यही क्वालिटी डेभलप गरेपछि मात्रै कुनै पनि अर्गनाइजेसनको, कुनै पनि देशको, कुनै पनि समाजको नेता भइन्छ। नेता हुन सजिलो होइन, तर सबैजना नेता हुन खोज्दछन्, तर नेता हुन सजिलो छैन र सबै नेता पनि बन्दैनन्। त्यही भएर त नेतामा पनि कोही राम्रा कोही नराम्रा, कोही गुड कोही ब्याड हुने कारणहरू पनि यिनै हुन्। तपाईँको क्वालिटी, त्यो मान्छेको क्यारेक्टर कस्तो छ, उसको चरित्र के हो, उसको बिलिफ के हो, ऊ केमा विश्वास गर्छ, ऊ केसलाई एजुकेट गर्न खोज्छ, उसका विचारहरू कस्ता छन्, आहार र विहार, खानपिन, सोच्ने तरिका, उसको सङ्गतहरू कस्ता छन्, यी सबै सबै कुराले लिडरसिपको क्वालिटी, अर्गनाइजेसनको क्वालिटी डेफिनेटली डिपेन्ड गर्छ। लिडरहरू भनेका दृष्टि त सबैसँग हुन्छ, दृष्टिकोण सबैसँग हुँदैन। लिडरसिप पनि त्यही हो। तपाईँले हरेक दिन देखिरहेका कुराहरू, भिजनरी भनेको त्यही हो। तपाईँले हरेक दिन भइरहेका कुराहरू, देखिरहेका कुराहरू, समाजमा घटिरहेका घटनाहरूलाई तपाईँले डिफ्रेन्टली कसरी लिन सक्नुहुन्छ, अथवा त्यसलाई पर्सपेक्टिभको रूपमा कसरी लिन सक्नुहुन्छ। बिजनेस पनि त्यही हो। त्यहाँ भइरहेका घटनाहरूलाई, बिजनेसको चाहिँ लिडरसिप डेभलप गर्ने बेलामा त्यसको समाधानहरू के हो, यसलाई डिफ्रेन्टली कसरी लिन सकिन्छ, त्यही वरिपरि डेभलप विकास गर्न सकिन्छ, बिजनेसको विकास गर्न सकिन्छ भनेको जस्तै लिडरसिप पनि समाजमा भइरहेका, घटित भइरहेका अथवा पृथ्वीमा भइरहेका यावत समस्याहरूलाई कसरी समाधानतर्फ लिएर जान सकिन्छ, कन्फ्लिक्टहरू छन् भने कसरी म्यानेज गर्न सकिन्छ, त्यसलाई कसरी कम गर्न सकिन्छ। त्यही भएर लिडरसिपमा मल्टिपल हुनुपर्ने क्वालिटीहरूमा कम्प्यासन, दया माया करुणा हुनु पर्यो, साहस करेज हुनु पर्यो, त्यसलाई लिएर जाने ताकत हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ भिजनरी हुनु पर्यो, दृश्य देख्न सक्ने दृष्टिकोण हुनु पर्यो। त्यसपछि त्यसलाई तपाईँको चाहिँ केयरिङ हुनु पर्यो, अरूको निम्ति पनि तपाईँले गरिदिने, तपाईँलाई त्यसमा गरेर नाफाको कुरा होइन, तपाईँलाई के नाफासँग मतलबै होइन, तपाईँसँग प्यासन हुनु पर्यो। अरूको निम्ति म गर्छु, यसमा मलाई नाफा घाटासँगको सरोकारै होइन। लिडरसिपलाई बिजनेसको रूपमा हेर्नु भएन, यो त तपाईँको क्वालिटी हो। म यो काम गर्छु, मलाई नाफा होस् घाटा होस् मलाई मतलब छैन, नाम कमाए कमाओस् बदनाम कमाए कमाओस्, तर यो चिज राम्रो छ यसलाई म गर्छु। लिडरसिपमा हुनुपर्ने कुरा अर्को कुरा के हो भने, के ठिक के बेठिक विवेक प्रयोग गर्न सक्नु पर्यो। तपाईँ भड्किनु भएन, बहकाउमा आउनु भएन, प्रेसरमा पर्नु भएन, तपाईँको विवेकले देखेको कुरा सही निर्णयतर्फ सकेसम्म सही, 100% सही भन्ने त नहोला, तर कमसेकम 95-97-98% त सही हुनु पर्यो नि, अथवा त्यसैले डेमोक्रेसीको पनि विकास गरिएको होला, मेजोरिटीमा जानु पर्यो, कमसेकम 60%ले मान्नु पर्यो कि यो कुरा सही छ, यो कुरा रियल छ, यो कुरा हो, त्यही भएर पनि डेमोक्रेसीको विकास गरिएको होला। त्यसले गर्दाखेरि लिडरसिपमा यी क्वालिटीहरू निर्माण गर्नुपर्छ, अथवा छैन भने विकास गर्नुपर्छ, पुस्तकहरू पढ्नुपर्छ, ट्रेनिङहरूमा जानुपर्छ, अरूका कुराहरू सुन्नुपर्छ। त्यसैले यी सबै कुराहरूको टोटल कम्पोनेन्ट, यी सबै सबै गुणहरूको एउटा प्याकेज नै लिडरसिप हो। एउटा मात्रै चिज भएर तपाईँ लिडर हुने होइन, यो सबै चिजलाई इन्टिग्रेट गरेर यसलाई टुगेदर मिसाएर तपाईँले कसरी लिएर जान सक्नुहुन्छ। एउटा सुन्दर केक बन्नलाई, एउटा मिठो मिठाई अथवा केक बन्नलाई कति धेरै कम्पोनेन्टहरू मिसाइएर त्यसलाई पर्फेक्टली ब्यालेन्स गरिएको हुन्छ नि। संस्कृतमा एउटा श्लोक छ नि, अमन्त्रणाम अक्षरम नास्ति मूलम नास्ति वनौषधम अयोग्य पुरुषो नास्ति योजक तत्र वर्जित भनिएको छ। भनेको मन्त्र नहुने कुनै पनि अक्षर हुँदैनन्, औषधि नहुने कुनै पनि कन्दमूलहरू हुँदैनन्, क्वालिटी नहुने कुनै पनि ह्युमन बिइङहरू हुँदैन, योजक तत्र वर्जित। डिजाइनर त सबै ठाउँमा चाहियो, लिडरसिप भनेको डिजाइनर हो, लिडरसिप भनेको इन्जिनियर हो। डिफ्रेन्ट भएका कम्पोनेन्टहरू, ढुङ्गा छुट्टै, रोडा छुट्टै, तपाईँको चाहिँ डन्डी छुट्टै, माटो छुट्टै, जस्ता छुट्टै, किला छुट्टै, यी सबै चिजहरूलाई जोडेर इन्जिनियरले जसरी ब्युटिफुल घर बनाउँछ, लिडरसिपले पनि डिफ्रेन्ट क्वालिटी भएका मान्छेहरूलाई एकै ठाउँमा लिएर आएर म्यानेजरको रूपमा त्यसलाई म्यानेज गरेर एउटा पर्फेक्ट अर्गनाइजेसन बनाउँछ, अथवा एउटा पर्फेक्ट समाज बनाउँछ, अथवा एउटा पर्फेक्ट देश बन्छ, बनाउँछ।
त्यसमा इगोमा जाने होइन, त्यसलाई सिध्याइदिन्छु, त्यसलाई देखाइदिन्छु, त्यसलाई लत्याइदिन्छु भन्ने होइन, त्यसलाई इन्टिग्रेट गरेर टुगेदर कसरी लिएर जान सकिन्छ। तपाईँले त्यसलाई देखाइदिन्छु, सकाइदिन्छु, लत्याइदिन्छु भनेर इगोइजममा जानुभयो भने त्यो लिडरसिप हुँदै भएन, त्यो त दुश्मनी भयो, त्यो त बेइमानी भयो। त्यो भयो भने अर्गनाइजेसन पनि खतम, ध्वस्त, समाज पनि ध्वस्त, देश पनि ध्वस्त हुन्छ। इन्टिग्रेटेड गरेर टुगेदर मल्टिपल विचार भएका मान्छेहरू, मल्टिपल तपाईँको चाहिँ ल्याङ्ग्वेज भएका मान्छेहरू, मल्टिपल बिलिफ सिस्टम भएका मान्छेहरू, भिन्न भिन्न धार विचार समूहहरूलाई सँगसँगै तपाईँको एउटा बिलिफमा, तपाईँले विश्वास गरेको चिजमा उसलाई पनि विश्वास दिलाएर जसरी लिएर जान सक्नुहुन्छ, त्यो नै लिडरसिप क्वालिटी हो। तपाईँले एक ढिक्का बनाएर एक ठाउँमा लिएर गएर तपाईँको चाहिँ तपाईँले देखेका सपनाहरू, तपाईँले समाजका निम्ति, देशका निम्ति देखेका सपनाहरू उसलाई पनि बुझाएर, म यो सपना देख्छु, म यो देख्छु, तपाईँ पनि आउनुहोस्, हातेमालो गरौँ, सँगसँगै गरौँ भनेपछि तपाईँका पछि लाग्छन्, फलोअर हुन्छन्, तपाईँको निम्ति भोलुन्टरी काम गर्न तयार हुन्छन्, र त्यो एउटा अर्गनाइजेसन बन्छ, समाज बन्छ र देश बन्छ, र त्यो सुन्दर देशमा अथवा त्यो सुन्दर अर्गनाइजेसनमा अथवा त्यो सुन्दर समाजमा हामी हुन्छौँ। लिडरसिप भनेको पनि हाम्रै समाजको उपज हो। लिडरसिप भनेको को हो र? लिडरसिप भनेको मेरो काका, उहाँको जेठोबा, उहाँको माइलोबा, उहाँको मामा, उहाँको भान्जा को र लिडरसिप? लिडरसिप पनि यही समाजको, यही सोसाइटीको, यही वरिपरिको प्रडक्ट नै हो। तर उसलाई डिफ्रेन्ट ढङ्गले ग्रुम गरिएको हुन्छ, उसको बिलिफ सिस्टम डिफ्रेन्ट हुन्छ, उसको भिजन डिफ्रेन्ट हुन्छ, उसको इन्टिग्रिटी पावर, उसले त्यसलाई समायोजन गरेर लिएर जाने क्षमता डिफ्रेन्ट हुन्छ। त्यसैलाई सबैले लिडर मान्दिने हो। सबैमा त्यो क्वालिटी हुन्छ, तर त्यो क्वालिटीलाई त्यो क्वालिटीलाई विकास गरेर लिएर जाने क्षमता अथवा इच्छा शक्ति तपाईँसँग कति छ त्यसैमा भर पर्छ। तपाईँले बिचमा छोडिदिने होइन, त्यसलाई लिएर गएपछि, लिएर गयो गयो, तपाईँले त्यसलाई कसरी कहाँ पुर्याउँछ, त्यो बिलिफ सिस्टम तपाईँको चाहिँ त्यो एउटा चाहिँ बिलिफलाई, तपाईँको त्यो विश्वासलाई अन्तिम अवस्थासम्म तपाईँले क्यारी गर्नुहुन्छ कि हुन्न? तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ कि गर्नुहुन्न? जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँले त्यसलाई कसरी क्यारी अन गर्नुहुन्छ माइ? तपाईँको अर्गनाइजेसन, समाज र देशको होल भविष्य अडिएको हुन्छ। यो लिडरसिपको बारेमा मैले बुझेका धारणाहरू, मेरा विचारहरू यहाँ समक्ष पस्किएँ मैले। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो, अथवा तपाईँहरूको भाषामा, तपाईँहरूको परिभाषामा लिडरसिप भनेको के हो र यो कसरी विकास हुन्छ अथवा कसरी विकास गर्न सकिन्छ, केही सल्लाह, सुझाव, प्रतिक्रिया भए म अपेक्षा गर्दछु। आजको यस हिँडे पुगिन्छको नयाँ श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।